कति पर्छ नि आज यो बुक लिँदा? यसको खास रेट चाहिँ 450 हो, तर आज चाहिँ स्पेशल डिस्काउन्ट छ अनि यसलाई 400 हो। किन नि आज यसरी डिस्काउन्ट? आज चाहिँ पुस्तकको यो फर्स्ट दिन हामीले अब बजारमा ल्याउँदैछौँ। यसको सुन्नेको मूल्य पुस्तकलाई बजारमा ल्याउनु भएकाले आज चाहिँ स्पेशल डिस्काउन्ट गरिदिए। आजदेखि मेरो पहिलो पुस्तक सुन्नेको मूल्य बजारमा आएको छ। यो पुस्तक चाहिँ विशेष गरेर मानव सभ्यताले के कुरा चाहिँ अहिलेसम्म गर्नुपर्ने थियो त्यो चाहिँ गरिरहेको छैन भन्ने कुरामा केन्द्रित छ। आजभन्दा 12,000 वर्ष अगाडि मान्छेहरूले चाहिँ कृषि गर्न सिके कि कृषि गर्न सिक्नु भनेको बिउ राख्न सिक्नु हो। धानको बिउ राख्यो, गहुँको बिउ राखे मान्छेले, आलुको बिउ राखे, पोलेर खान सिके। तर मान्छेले एउटा चिजको चाहिँ बिउ राख्न सकेन, आफ्नै बिउ। मान्छेले आफ्नो बिउमा चाहिँ लगानी गर्न सकेका छैन कि। त्यसो गरेको हुनाले कर्णालीमा 51% महिलाहरू कुपोषित छन्। त्यो के हो त भन्दा महिलाको गर्भ भनेको मान्छेको बिउ हो। त्यही बिउलाई हामीले चाहिँ हेला गरिरहेछौँ र त्यसैलाई नै एउटा बेस मानेर एउटा चाहिँ तथ्यलाई लेख्ने प्रयास गरेको छु। यसमा अझ सिधै सत्यलाई बाहिर ल्याउन यसका साँची बनाइएको छ केही पात्रहरू जो चाहिँ कर्णालीमा अहिले पनि बाँचिरहेका छन् र अहिले हाम्रो यो कार्यक्रममा पनि आउनुभएको थियो कि र उहाँहरूकै कथालाई राखेर हामीहरूले चाहिँ यो सत्यलाई चाहिँ प्रस्ट्याउन खोजेको छ। आज साङ्ग्रिला बुक्स प्रकाशनले प्रकाशित गरेको शून्यको मूल्य साहस साहस र स्त्रीको कथाको सार्वजनिक कार्यक्रममा सबैभन्दा पहिला सुरु यस पुस्तकका लेखक डाक्टर नवराज केसी, त्यस्तै गरेर यो कार्यक्रममा आफ्नो मन्तव्य राख्न र पुस्तक लोकार्पण गरिदिन पनि आउनुभएका अतिथिहरू राधा दिदी नै भने है मैले, राधा दिदी, म्यागी र सबैभन्दा खास चाहिँ डाक्टर नवराज केसीको आमा टिका केसी, तपाईँहरू सब र लगायत यो आज जति पनि कार्यक्रम हाम्रो अतिथिहरू आउनुभएको छ तपाईँहरू सबैलाई साङ्ग्रिला बुक्सको तर्फबाट यो कार्यक्रममा मेरो व्यक्तिगत तर्फबाट पनि पहिला सुरु त म धेरै धेरै स्वागत गर्न चाहन्छु। अब यो किताबको चाहिँ म आफै सम्पादक आफै प्रकाशक भएकोले मसँग भन्नुपर्ने कुराहरू घन्टौँसम्म पनि भन्न सक्छु, किनभने यसका प्रत्येक कथाहरू प्रत्येक पात्रहरू मेरो मस्तिष्कमा यसरी छापिएका छन् कि तिनीहरूको छाप चाहिँ सायद अब मेरो यो जीवनभरि म सँगसँगै सधैँभरि जता गए पनि म सँगसँगै यात्रा गरिरहन्छन्। त्यसैले किताबको बारेमा धेरै कुरा म भन्दिनँ। तपाईँहरू धेरैजनाले आज किताब लिइसक्नु पनि भएको छ अनि त्यस पछाडि फेरि पढ्नु पनि हुन्छ र तपाईँहरूको आफ्नै प्रतिक्रिया नै हाम्रो लागि सबैभन्दा मूल्यवान हुन्छ। यो किताबलाई पाठकहरूले चाहिँ कसरी लिनुहुन्छ भनेर हामी पनि एकदमै व्यग्र प्रतीक्षा गरिरहेका छौँ। हामीलाई त्यो प्रतिक्रियाको एकदमै उत्कट चाहना पनि छ र त्यसको प्रतीक्षामा हामीले थुप्रै दिनहरू थुप्रै महिनाहरू डाक्टर नवराजले त 5 वर्षदेखि यो किताबमा काम गरिराख्नु भएको छ। त्यही भएर किताबको बारेमा फेरि हाम्रो बोल्नको लागि वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूले किताबको बारेमा धेरै कुरा भन्नुहुन्छ। म चाहिँ थोरै यो किताब किन साङ्ग्रिला बुक्सले प्रकाशन गर्यो भनेर भन्न चाहन्छु। दिव्य खड्कालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले नै हामीलाई डाक्टर नवराजजीसँग जोड दिनुभयो। उहाँले पनि फोन गरेर डाक्टर नवराज हुनुहुन्छ चिनेकै, हामीले चिन्न चाहिँ दोहोरो चिन्जान नभए पनि डाक्टर नवराजलाई यहाँ अरू धेरै मान्छेहरूले चिने जस्तै गरेर हामीले पनि नाम र कामबाट चाहिँ चिनेका थियौँ, दोहोरो चिन्जान थिएन। एउटा किताब छ डाक्टर नवराजले लेख्नुभएको, त्यो किताब हेर्नुहुन्छ एकचोटि प्रकाशनको निम्ति के कसो हुन्छ भनेर हामीसँग जोड दिनुभयो दिव्यजीले, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस पछाडि जब किताबको पाण्डुलिपि पढ्दै गर्दाखेरि चाहिँ कर्णालीको बारेमा धेरै कथाहरू समाचारमा, टिभीमा, गीतहरूमा, धेरै ठाउँहरूमा आइरहन्छ होइन। तर कर्णालीलाई र कर्णालीका महिलाहरूलाई केन्द्रमा राखेर एकदमै केन्द्रमा, अझ त्यसमा पनि
आमा र बच्चाको स्वास्थ्यलाई केन्द्रमा राखेको सामग्री चाहिँ हामीले एकदमै कम पाउँछौँ। त्यसमा पनि यसरी लेखिएको त मलाई लाग्छ मैले यो आफूले काम गरेको वा मेरो प्रकाशन गृहले छापेको किताब भनेर होइन, यसरी काम गरिएको यो पहिलो र एकदम विशेष किताब हो जस्तो मलाई लाग्छ। यसमा यो आम पाठकहरूका लागि एकदमै मार्मिक प्रेरणादायी कथा हुनसक्छ भने नीति निर्माताहरूको लागि यो एउटा टेबलमा राखेर हरदम पढिरहनु पर्ने किताब हो, जसले चाहिँ कर्णालीको विकासको कुरा गर्छ, कर्णालीका महिलाहरूको कुरा गर्छ, कर्णालीका बच्चाहरूको कुरा गर्छ, कर्णालीको खाद्य अभावको विषयमा कुरा गर्छ, स्वास्थ्य सेवामा पहुँच छैन भनेर कुरा गर्छ भने त्यो हरेक नीति निर्माताहरूले यो किताब चाहिँ कर्णालीकाले मात्र होइन देशको प्रधानमन्त्रीसम्मको टेबलमा यो किताब हुनुपर्छ, ताकि ती हरेक मान्छेहरूलाई चाहिँ मानवीय दृष्टिकोणबाट के चाहिएको छ, के हो विकास भनेको, विकास भनेको के हो, कस्तो विकास गर्यो भने बल्ल लक्षित वर्गले चाहिँ त्यसको फाइदा उठाउन सक्छ, त्यो कस्तो विकास हुन्छ जब चाहिँ मान्छेसम्म पुग्दैन, खालि कागजमा हुने विकासको लागि नभएर साँच्चैको विकास गर्नको लागि यो किताब हरेक नीति निर्माताहरूको टेबलमा हुनुपर्छ। आज मलाई अब यहाँको मेयर आउनुहुन्छ होला, मोहनमायाजी भन्ने लागेको थियो, अब उहाँको केही कारणवश आउन सक्नु भएन, तर पनि पछि उहाँले यो पुस्तक पढ्नु नै हुनेछ भन्ने मैले आशा गरेको छु। यो पुस्तक हाम्रो एकजना डाक्टर जीवन छेत्री हुनुहुन्छ चितवनको, उहाँले चाहिँ मेडिकल डाक्टरहरूले चाहिँ यो किताब पढ्नै पर्छ, किनभनेदेखि डाक्टर भनेको चाहिँ बिरामीलाई टेक्निकल्ली मात्र जाँच्ने होइन है, भावनात्मक रूपले पनि जाँच्ने एउटा विशेषज्ञ हो भनेर बुझाउनको लागि यो किताबले काम गर्छ भनेर भन्नुभएको छ। हरेक डाक्टरले पढ्नै पर्ने किताब जस्तै यो हरेक हुर्कदै गरेका हाम्रा केटाकेटीहरू 8, 9, 10 का विद्यार्थीहरू, किशोर भएका केटाकेटीहरूले पनि यो किताब पढ्यो भनेदेखि जिन्दगीमा कसरी सङ्घर्ष गर्ने, कसरी दुःखहरूसँग लड्ने र कसरी आफ्नो समस्याहरूसँग चाहिँ पार पाउने, कसरी प्रश्नहरू गर्ने, कसरी घोत लिने, कसरी चिन्तन गर्ने भनेर पनि यो पुस्तकले सिकाउँछ भन्ने मैले विश्वास लिएको छु। यो पुस्तकमा एउटा लाइन छ, यहाँ एकदमै दुःख छ, कष्ट छ, पीर छ, चिन्ता छ, लडाइँ छ, सङ्घर्ष छ होइन, तर ती सबै मान्छेहरू चाहिँ फेरि पनि उज्यालोतिर फर्किरहेका छन्। त्यो अँध्यारोबाट चाहिँ मान्छेहरूले पार पाउन कोसिस गरिरहेका छन्। हो, त्यो नै यो किताबको, यो शून्यको मूल्यको सबैभन्दा ठुलो एउटा निष्कर्ष, निचोड, मूल्य जे भने पनि हुन्छ। हरेक मान्छेहरूले कर्णालीमा दुःख पाइरहेका वा सङ्घर्ष गरेका वा सुख पाइरहेका जुनसुकै किसिमका मान्छेहरूले पनि फर्किने चाहिँ उज्यालोतिर हो है, अँध्यारोबाट हामी निस्कनुपर्छ, उज्यालोको बाटो हेर्न हामीले छोड्नु हुँदैन, त्यो आशा हामीले राखिराख्नुपर्छ भनेर यो किताबले त्यो सन्देश बोकेको छ। त्यो हामीलाई यतिखेर साँच्चै नै चाहिने सन्देश हो भन्ने मलाई लाग्छ। किताब यहाँहरूले पढ्नु होला, कस्तो लाग्छ आफ्नो पाठक प्रतिक्रिया खुलेर दिनु होला। र डाक्टर नवराजलाई यो पुस्तक चाहिँ साङ्ग्रिला बुक्सलाई प्रकाशन गर्न दिएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब फेरि छिट्टै 5 वर्ष नलागिकन छिट्टै फेरि अर्को किताब पनि प्रकाशित गर्न पाइयोस् भनेर मैले अपेक्षा गरेको छु। र अन्त्यमा जाँदा जाँदै एउटा किताब चाहिँ धेरैजना मान्छेहरू मिलेर बल्ल यसरी आउँछ। त्योभन्दा अगाडि लेखकले लेखेर दिइसके पछाडि धेरै मान्छेहरूको कामहरू हुन्छ अनि बल्ल यो किताब यसरी आउँछ। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा म हाम्रो यस्तो राम्रो कभर बनाउनु भएको हाम्रो आर्टिस्ट हुनुहुन्छ अनामिका गौतम, जो आज कार्यक्रममा हुनुहुन्न, काठमाडौँमा हुनुहुन्छ, तर पनि म उहाँलाई यहाँ सुर्खेतबाट सम्झिरहेको छु र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो पुस्तकमा जति पनि व्यक्तिहरू संलग्न हुनुहुन्थ्यो, नवराजीलाई सहयोग गर्ने लगायत हाम्रो प्रकाशनलाई पनि सहयोग गर्ने सबैलाई म सम्झिन चाहन्छु। For including me in this program. I am honored to be your friend. And I think looking around this room, I see so many faces, and I was thinking like, wow, all of these people together to champion our Dr. Navraj. It's such a beautiful day in Surkhet. And I was thinking about what do we all have in common? And I thought, like, the first thing that came to mind was we all love Karnali, and we all love Surkhet.
And we all believe in this place, we believe in this region. And as I made my way through this book, and my children have been reading this book, what I realized is that it is a love letter to Karnali. And it is a love letter to our women, it is a love letter to our mothers, it is a love letter to this place. And I just want to thank you for honoring and uplifting and centering the women in this story, because these are often the people who are forgotten. They're not written about, they're not on the face of the media. Their stories go, you know, they're missing from the history books. So I think this is a really, really important book for all of us. I think it's really important that we champion local authors, because we don't have many at all. We don't have many authors and artists and writers from this region, so I'm so grateful to you for taking this step, and that our children get to see you shining as an author and are inspired to write their own stories. And today I want to tell a story about Dr. Navraj. I was a very young person living in Surkhet, not knowing a lot about the culture, about the place. I had a lot to learn. I made a lot of mistakes. And I was always very nervous about children and healthcare, and in the middle of the night, if something could go wrong, what would we do? We had so many nights where a child would get sick or have an emergency, and we'd have to drive down the curvy roads to Nepalganj, and it would take 4 or 5 hours, and there would be landslides. And I remember one day, one of my little girls, she poked her eye with a stick, and I thought, oh my God, her eye is gone. Like, what am I gonna do? In the middle of the night, we drove down these roads with landslides, we were moving rocks out. And then, one day, after not having a pediatrician in Surkhet for many, many years, Dr. Navraj called me in, and he was fresh and young from the Philippines. And I thought, oh my goodness, we just won the lottery. And I'm gonna sleep so much better at night. And we no longer need to take these roads through Nepalganj. And I got to know you, and I've just been so inspired by you. You could have stayed in the Philippines. You could have stayed in Kathmandu. You could have gone to the US, where doctors are often recruited. But you chose to come back to Surkhet because of the women and the children and the stories in this book, and you are my inspiration and my hero. And you are also my children's doctor. So I've gotten to see you in all kinds of situations: diarrhea, throwing up, scary pneumonia, rashes all over the body, and you've been there through it all. So you've gotten to know our children. I thank you for that. I thank you for your love of them. I thank you for being the first doctor to show up when COVID hit and we were freaking out, and you came right on over. But the last story I want to tell about Dr. Navraj is a story about an 8-year-old girl. Her name's Sirjana, and she came into Coppola Valley Children's Home, and she was healthy and she was happy and she had her pigtails and she went to school. And Dr. Navraj said one day, he messaged our team and he said, I think I want to do a health camp with Milan Karki, where I check up all of the kids. So Dr. Navraj came and he set up his camp and he brought his team in. And Sirjana happened to go to the health camp that day. And he took out his, what do you call it? Stethoscope. And he listened to her heart. And within 30 seconds, he said, this is an emergency case. This child is in severe danger, and she needs to go right away to Kathmandu. When this child got to Kathmandu, the doctor said, we don't know how she's still alive. If that doctor hadn't caught that heart defect, she wouldn't have survived. That's one story of one child who's alive because of your heroism. And there's 1,000 more. There's 1,000 more stories. And I'm so grateful, and I love you so much. And so what is our job? I'm also an author now, and the most important thing we can do for Nepal is buy local.
and shop local. So go buy this book, buy 100 copies, buy it for your niece, buy it for your nephew, buy it for your daju, your baoju, your pusai, your pupu, your binaju, your everything, your kaka, your everybody, your grandmother. Buy this book, champion this book, have him sign it, and let's spread this book all around Nepal and make it #1 for sales. And I want the world to hear about this book. I want it to be published internationally in English and translated. It is our job. It is our job as locals, as Sirketis, as people of Karnali, to champion writers, to champion artists, to champion shopkeepers, to buy our Karnali products, to invest in this region, and to continue to uplift this place. And this is an example of how we do it. So buy thousands of copies. We should sell out today. I'm gonna buy as many as I can for my kids. And let's make this book a #1 national bestseller this week, okay? लेखकले चाहिँ त्यहाँ एउटा अद्भुत सिपको प्रयोग गर्नुभएको छ। जस्तो भेडेनी कान्छीले भेडासँग मित लागेको एउटा प्रसङ्ग छ। त्यो कथालाई अन्तिमसम्म पुर्याउनको निम्ति उहाँले त्यो अरू धेरै कुराहरू चाहिँ सन्दर्भहरू जोड्नु भएको छ। हरेक कथामा थपिएका प्रसङ्ग तथ्याङ्क विश्वविद्यालयका बोझिला अनुसन्धान नभई निकै रोचक बनेर आएका छन् यो पुस्तकमा। सँगसँगै यो पुस्तक साहस, आश र स्नेहले ओतप्रोत भएका कथाहरूको सङ्ग्रह हो। मानवीय संवेदनाले भरिपूर्ण एक दस्तावेज हो। डाक्टर शारीरिक रूपमा वा मानसिक रोगसँग मात्र परिचित हुन्छ भन्ने भाष्यमाथिको एउटा प्रश्न पनि हो। नेपाली साहित्य जगतमा कर्णालीको जबरजस्त उपस्थिति पनि हो, अथवा त्यो जबरजस्त रूपमा आफूलाई स्थापित गराउने प्रयत्न पनि हो भन्ने लाग्छ। यसकारण पनि यो किताब हामीले, यो पुस्तक हामीले पढ्न जरुरी छ। यसकारण पनि यो पुस्तकसँग हामीले साक्षात्कार गर्न जरुरी छ र यो पुस्तकबारे हामीले ठाउँ ठाउँमा विमर्शहरू चलाइरहन जरुरी छ।